ball out of the middle. This one high up. They have a couple of legs on Mari Exilla. Charisma. Just on the track. Number 3-8, first man, just number 3, not good already. Number
down the sky, just about how would have gone on the king number one into the health of the light now. Sorry, it's my best of for about 2 hours. Yes, I'm going to put it just about 5 to 3. Number, there's the Republican line, now forever. Rambler quickly strike, just about 5. Pull out half a neck in the board. Boy, look at the ball, pull out straight to right. Cross, now. Yet, not enough yet, just one small little number. There are a couple of light loss forever. So it's my best of a star, home for that. Okay.
धेरै प्रथम बुटललाई तेह्र सत्र फर्स्टमा जसमा नौ योगेन्द्र गुरुङ सोह्रदेखि नम्बर चौध सत्र बल दबाउन पुग्यो नम्बर मणिमुक्त भरत कलमलाई अठार चौध फर्स्टमा जसमा एक दशमा सत्रदेखि नम्बर बुटललाई पन्ध्र अठार फर्स्टमा दशमा सात प्रदीप सारू राम्रो कला नम्बर सोह्र अठार पुनः सत्तिस दशमा सात प्रदीप सारूदेखि सबैलाई सत्र अठार आदरणीय दर्शक महानुभावहरू यो रसी रसी नदिनुहोला कृपया सम्भव छ भने रसी रसीबाट हात हटाइदिनु होला हामी सब चलिसमा गोर्खा बुटोदेखि जसमा सात प्रदेश सारू नम्बर अठार बराबर पुग्यो नम्बर मणिमुक्त भजन कलमलाई उन्नाइस अठार परिवर्तन देवदेखि प्रश्न भएको ठाउँमा जस्तो बस्ने Yo
खुला महिला तथा पुरुष भलिबल प्रतियोगिता संचालन गरेका थियौ वैशाखमा नयाँ वर्षको अवसरमा सो खेलमा पुरुष र महिला दुवै तर्फको प्रथम पुरस्कार सौजन्यकर्ता आदरणीय समाजसेवी व्यक्तित्व सोनी थापा नवर र श्रीमान थापा नवर जुलैमा उपस्थित गरेको छु उहाँहरूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु
nomor 4. Oh!
চল্লিশ চার প্রথম সহায় দল এর ভোটাগুলো লাইট নম্বর চার পাঁচ চল্লিশ হাজার সেবা দল যোগ্যতাগুলো কি ভাল গেছে ¡Vamos!
nomor 2 berapa? Вот, пожалуйста,